हेलो एभ्रिवान, आज म तपाईहरुलाई eSIM कसरी एक्टिभेट गर्ने भनेर देखाउन गइरहेको छु। आफ्नो मोबाइलको सेटिङमा जानुस् सुरुमा, त्यसपछि सेलुलर टाइप गरिसकेपछि सेलुलर भन्ने आउँछ। यो यस्तो प्रिफरेन्स आउँछ एड eSIM मा जानुस्। यो आइफोनको लागि हो है। एन्ड्रोइडमा चाहिँ तपाईको सेलुलर डाटा भन्ने हुन्छ होला। त्यसपछि युज क्यूआर कोड भन्ने आउँछ। युज क्यूआर कोडमा जानु। त्यसपछि NTC अफिसले दिएको यो क्यूआर कपी चाहिँ स्क्यान गर्नुस्। यो चाहिँ तपाईले आफ्नो NTC नजिकैको NTC अफिसमा गएर तपाईले यो पाउन सक्नुहुन्छ। नागरिकताको कपी लिएर जानुस्, एउटा फर्म भर्नुस्। त्यसपछि एक्टिभेट eSIM मा कन्टिन्यू गर्नुस्। यो एकछिन टाइम लिन्छ यो एक्टिभेट हुनको लागि। तपाईले आफ्नो मोबाइलमा 4-5 वटा eSIM एक्टिभेट गर्न सक्नुहुन्छ। अब डन गर्दियौ। कम्प्लिट भइसकेको छ हाम्रो सेटअप चाहिँ। त्यसपछि सेलुलर प्लान लेभल आउँछ। यसमा प्राइमरी अनि अरु अप्सन पनि हुने रहेछ। अब तपाईको कतिवटा सिम छ त्यसमा भर पर्छ है। मेरो यो एउटा सिंगल सिम हो, प्राइमरीमा म जान्छु। यसको अरु अप्सन बिजनेस, पर्सनल, ट्राभल जेमा पनि राख्न सक्नुहुन्छ। प्राइमरीमा टिक लगाए। त्यसपछि सेलुलर डाटा प्राइमरीमै लगाए। यसरी हाम्रो eSIM एक्टिभेसन चाहिँ कम्प्लिट भइसकेको छ। माथि टावर एकछिनमा आउँछ। एकछिन वेट गर्नुपर्ने हुन्छ। यो टावर देखाएको छैन है। यसलाई अन अफ गर्न मिल्छ। यो सिम चाहिँ तपाईलाई नचाहेमा अफ गर्न सक्नुहुन्छ। अहिले मैले अन गरे र एकपटक eSIM एक्टिभेट गरिसकेपछि तपाईले मोबाइल रिस्टार्ट गर्नु होला। मोबाइल रिस्टार्ट गरिसकेपछि तपाईको सबै प्रोसेस कम्प्लिट हुन्छ। सो आजदेखि फिजिकल सिमलाई चाहिँ मैले अब डाटा बाइ बाइ गरे। अब यो फिजिकल सिम लिएर भाँचियो, हरायो भनेर भन्नु पर्दैन र यसरी फाल्दिएँ मैले। अनि आइफोनमा एउटा मात्र अथवा आइफोन अथवा कुनै पनि मोबाइलमा जुनमा एउटा मात्र सिम हुन्थ्यो, त्यसको लागि चाहिँ अब प्रब्लम सल्भ भएको छ। हामीले 2-3 वटा eSIM राख्न सक्छौँ।